बर्खे झरी झर छर भिजाउँछ तिम्रो यादले झन् धेरै बिझाउँछ बाटो बर्खा निराशाका बढ्दै छन् मूलहरू भेट्न आउँथे भत्क्या छन् फुलहरू बाटो बर्खाको नमस्कार संसारभरिबाट सारङ्गी संसारको पर्खेमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू जता हेऱ्यो त्यतै हरियो छ कहीँ कतै भेल बगेको छ कतै बाढी आएको छ कतै पहिरो गएको छ डाँडा काँडाहरू कुहिरोले ढाकेको छ भने यो एकदमै बर्खा मासको बेला छ र पनि हामी यहाँहरूलाई दिनभरिको थकाइ मेटाउने प्रयास गरिरहेका छौँ मिठा मिठा भाकाहरूसँगै मिठा मिठा दोहोरीहरूसँगै र आज त्यसै क्रममा हामीसँग अत्यन्तै लोकप्रिय गायक जसको आवाज जति सुन्यो उति सुनो सुनो लाग्छ र कहिले पनि सुनेर नथाकिने आवाज त्यस्तो आवाजको धनी कलाकार शीतल गुरुङ हुनुहुन्छ हामीसँग यहाँलाई स्वागत छ र हामीसँग शीतल गुरुङलाई भाकामा साथ दिनको निमित्त ताराकान्त विश्वकर्मा सीताराम परियार गोविन्द बेलवासे अशोक कार्की मातृका गिरी अनिल गौतम भाइ हुनुहुन्छ सबै सबैलाई स्वागत छ यसै गरी आजको पालो परेको छ सारङ्गी संसारमा गाउनको लागि प्रतिमा विश्वकर्माकै पालो परेको छ प्रतिमालाई पनि स्वागत छ यसै गरी साथमा रमिला विश्वकर्मा लेलिया विश्वकर्मा यसै गरी सीमा थापा हुनुहुन्छ शारदा दिदी हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी गोमा गिरी दिदी र मेरो नजिकै कल्पना केसी दिदी हुनुहुन्छ यहाँहरू सबै सबैलाई स्वागत छ सारङ्गी संसारमा र आज पनि हामीसँग वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा गेम थापा हुनुहुन्छ प्युठानबाट हुनुहुन्छ यसै गरी बाँसुरीमा करण परियार रोल्पाबाट सारङ्गीमा राजेश गन्धर्व हुनुहुन्छ बागलुङबाट मादलमा ईश्वरी प्रसाद भूषाल पूर्व नवलपरासी नवलपुरबाट हुनुहुन्छ यसै गरी ढुलकमा हुनुहुन्छ दीपक समीप अर्घाँचीबाट मादलमा कुमार लामिछाने दाङबाट हुनुहुन्छ दाङ सल्यान उहाँको चाहिँ पुर्ख्यौली सल्यान होइन अहिले दाङबाट हुनुहुन्छ यसै गरी गिटारमा हाम्रो समीप पौडेल भाइ सारङ्गी संसार बागलुङबाटै यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा स्याङ्जाबाट हुनुहुन्छ लौ त दर्शक महानुभावहरू सबैको परिचय भइसकेको छ अब किन ढिला गर्ने अब हामी आजको प्रस्तुतितर्फ लागौँ 2072 सालमा सज्जन कुमार सिंह र मैले सिर्जना गरेको गीत लय शब्द हामी दुईजनाकै मिक्स मार्क्स छ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको यो गीत मैले र मेरो बहिनी प्रतिमाले गाएका थियौँ र आज भने हामी समुद्र आवाजका धनी शीतल गुरुङको आवाजमा सुन्नेछौँ स्वीकार्नु होला
जताततै बाढी र पहिरो छ नजाम भनी पिराती गहिरो छ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको बाढी र पहिरो जब आकाश गड्याङ्ग गर्जन्छ मनमा पीडा दर्जनौ दर्जन छ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको गड्याङ्ग गर्जन्छ मनमा पीडा सम्झिदिन भन्दा नि करलाउँछ खेतको आली झर्दा नि डर लाउँछ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको भन्दा नि करलाउँछ खेतको आली झर्दा नि डर लाउँछ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको
बर्खे झरी झर छर भिजाउ छ तिम्रो यादले झन धेरै बिझाउ छ बाटो बर्खा आफ्नै त भर छैन के भर अर्काको झर छर भिजाउ छ तिम्रो यादले झन धेरै बिझाउ छ बाटो बर्खा आफ्नै त भर छैन के भर अर्काको आफ्नै त भर छैन के भर अर्काको निराशाका बढ्दै छन् मूलहरू भेट्न आउँथे भत्क्या छन् फुलहरू बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको फुल्दै छन् मूलहरू भेट्न आउँथे भत्क्या छन् फुलहरू बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको आफ्नै त भर छैन के भर अर्काको लाग्छ मलाई मायाले घमलाउने न बादल फाट्ने यादै यादमा कसरी दिन काट्ने बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको न बादल फाट्ने यादै यादमा कसरी दिन काट्ने बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको आफ्नै त भर छैन के भर अर्काको असार गीत गाइदिँदा सैले गाइदिन्छु मैले नि बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको गाइदिँदा सैले नि तिम्रा
आकाश तिर हेर्दानी सैलाउँछ बादल सँगै आकी छेउ झैलाउँछ बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको हेर्दानी सैलाउँछ बादल सँगै घन्टै रुझेर बस्थे म बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको मायामा बस्थे म चौबिस घन्टै रुझेर बस्थे म बाटो बर्खाको आफ्नै त चुट मैले बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको छाता र भूत मैले सहने थिए झरीकै चुट मैले बाटो बर्खाको आफ्नै त भर छैन आफ्नै त भर छैन के भर अर्काको किन आउँछ साल पिछे बरी खास
छ मैलिन आउलानी अर्को बर्खा सँगै ओतलाउलानी बाटो बर्खाको आफ्नै त भर छैन के भर अर्काको मैलिन आउलानी अर्को बर्खा हजुर फेरि भन्यौ छ महिना परीक्षा रुँदै जाने भयो यो परीक्षा असाध्यै मिठा शब्दमा यो दोहोरी प्रस्तुत गर्नुभयो शीतल गुरुङ यसै गरी प्रतिमालाई धन्यवाद दिन चाहन्छु र छोटो प्रतिक्रिया प्रतिमाबाट लिन चाहन्छु लगभग एल्बममा गाएको करिब 7 वर्षपछि फेरि आज प्रत्यक्ष दोहोरीमा हामीले प्रतिमाकै आवाजमा यो गीत सुन्न पाएका छौँ र आज कस्तो अनुभूति भयो प्रतिमालाई शीतल गुरुङसँग गाउँदा सर्वप्रथम त यति बेलासम्म हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद अनि यो चाहिँ दाइले र मैले गाएको गीत आदरणीय दाजु सज्जन कुमार सिंह उहाँले अनि कमल दाईले बनाउनु भएको थियो यसको लय शब्द अनि यो गीत एकदमै म पहिलोचोटि स्टुडियोमा एकदम खुट्टा कमाउँदै गाएको गीत हो यो चाहिँ अनि फेरि यो गाउन एकदमै रहर थियो मलाई कहिले गाउने होला जस्तो लागेको थियो तर समय मिलेको थिएन अनि अहिले चाहिँ आदरणीय दाजु एकदमै मिठो स्वरका धनी शीतल गुरुङसँग गाउन जुरियो यो गीत चाहिँ एकदमै दाइले त झन् अब हामीले गाएको भन्दा नि मिठो तरिकाले गाइदिनु भयो मैले झन् आफै ओरिजिनल गीत जति पनि गाउन सकिनँ दाइसँग त अब स्वरको कुरै नगरौँ हाम्रो स्वर फिक्का लाग्छ दोहोरी पनि समग्रमा हामीले राम्रो गर्ने कोसिस गरेका छौँ हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला धन्यवाद धन्यवाद छ प्रतिमालाई र यति बेला भने म छोटो प्रतिक्रिया शीतल गुरुङबाट लिन चाहन्छु धेरै धेरै धन्यवाद आदरणीय दाई कमल दाईलाई अनि सागरै संसार परिवारलाई फेरि यो अवसर मिलाउनु भएको छ थ्याङ्क यू सो मच सबैजनालाई अनि आजको चाहिँ हाम्रो आदरणीय दाई कमल दाईको आफ्नै सिर्जनामा रहेको गीत बाटो बर्खाको अहिलेको मौसम अनुसार चाहिँ सेरफेरोमा रहेर चाहिँ हामीले गाउने प्रयास गरेँ कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु अनि बहिनीको पनि म एकदमै स्वरको फ्यान हो होइन बहिनी एकदम राम्रो गाउनुहुन्छ राम्रो स्वर छ एकदम उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु बहिनीलाई र सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै माया गरिरहनु भएको छ अझै माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद छ शीतल गुरुङ यसै गरी प्रतिमा विश्वकर्मालाई दर्शक महानुभावहरू सारङ्गी संसारको यो नियमित कार्यक्रमलाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ र हामीलाई निरन्तर अगाडि बढाउने क्रममा विभिन्न व्यक्ति मार्फत विभिन्न सङ्घ संस्था मार्फत धेरै थोरै कहिलेकाहीँ सहयोग प्राप्त हुने गर्दछ र आज भने म त्यही सहयोगको नाम भन्न गइरहेको छु विशेष गरी नेपालमै इसा फाउन्डेसन नेपाल सञ्चालन गरिरहनु भएको छ हाल अमेरिकामा हुनुहुन्छ आदरणीय दिदी सवि थापा यसै गरी भेनाजु हुनुहुन्छ इन्द्र थापा यहाँहरूबाट सारङ्गी संसारको लागि ₹50,000 हामीलाई प्रदान गर्नुभएको छ व्यवस्थापनको लागि यसको लागि उहाँहरूलाई हामी जोरदार तालिका साथ एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ यहाँहरूकै साथ र सपोर्टले हामी निरन्तर
अगाडि बढ्ने एउटा प्रयास गरिरहेका छौँ। भोलिका दिनहरूमा पनि हाम्रा सारा गाह्रा र अप्ठ्याराहरूमा यहाँहरूको साथ सपोर्ट पक्कै हामीले प्राप्त गर्नेछौँ। यसै गरी अमेरिकामै रहनुहुने आदरणीय साधना रावत भाउजू हुनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रा हरेक सुख दुःखमा हामीलाई सम्झिनु भएको छ। यसै गरी हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ र विभिन्न व्यक्तित्वहरू जसले हाम्रा अप्ठ्यारो सारा गाह्रोहरूमा हामीलाई सपोर्ट गर्दै आउनुभएको छ। सबै सबैप्रति धन्यवाद दिँदै आजको कार्यक्रम कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने पक्कै पनि सेयर गर्न नभुल्नुहोला र सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसको कारण हामी यहाँहरूको डिभाइसमा यहाँहरूको टेलिभिजनमा हामी सबैभन्दा पहिला हाम्रो कार्यक्रम यहाँहरूको डिभाइसमा आउनेछ। र यति भन्दै आजको कार्यक्रमबाट हामी ओझेल पर्छौँ। हस्त नमस्कार।